हामी 14,000 मान्छेको संस्था, अहिले हामी हुँदाहुँदै अब 50-60 जनामा झरिसक्यौँ। अब हामीले यो खानेपानीबारे कति चिन्ता गर्यौँ भन्ने कुरा चाहिँ यो अहिलेको उपस्थितिले पनि देखाउँछ। यो खानेपानीको महत्त्व के हो, कति महत्त्व छ, आजको दिनमा हामीले के गर्नुपर्थ्यो। साधारण सभाको दिन कम्तीमा पनि 13 साधारणसभा हुँदा के निर्णय गरियो, त्यो निर्णयहरू कार्यान्वयन भयो कि भएनन्, त्यो निर्णयले हामीलाई नोक्सान के पर्यो, नाफा के भयो, राम्रो भएको भए फेरि दोहोऱ्याउने, नराम्रो भएको भए ती कुरालाई छोडेर नयाँ बाटो रोज्नुपर्ने बेला हामी 14,000 मान्छेले खानेपानी संस्थामा अहिले हामी 60-70 जनामा झरिसक्यौँ। अब हामी आसन गराउँदै लामो लाम बोध भाषण गर्दै लामो लाम, तर संस्थासँग सम्बन्धित विषय चाहिँ बारेमा छलफल कम हुने गरेको छ। हामीले वार्षिक कार्यक्रम पनि आज तय गर्दैछौँ। हिजो 1958-69 सालमा साना सहरी विकास आयोजना अन्तर्गत सुरु भएको खानेपानी, 10 करोडको सुरुवात भएको खानेपानी, जसमा 5 करोड पब्लिकले 50% बेरोजगार खानेपानी, कुनै बेला 4 करोडभन्दा बढी ऋण संस्थामा चाहिँ डिजेल लोड सेडिङले गर्दा डिजेलको पैसा तिर्न नसक्ने, कर्मचारीको पैसा तिर्न नसक्ने, बिजुलीको पैसा तिर्न नसक्ने त्यस्तो अवस्थामा रह्यो खानेपानी। अहिले 12 करोड हाम्रो संस्थामा बचत छ भन्दा हामी सबैलाई खुसी लाग्नु स्वाभाविकै छ, तर पैसा जम्मा गर्ने कुरा सबै होइन। अब हामीले दिने कुरा पनि गर्न पर्यो, पैसा छ, हिजो नभएका बेला हामीले उपभोक्तासम्म, अब जनतालाई के थप कुरा दिन सकिन्छ भन्ने बारेमा सोच्नुपर्छ। अहिले जे संरचना हिजो त्यो पुगेको छैन, थप संरचना बनाउने कुरा, थप सुविधा दिने बारेमा चाहिँ सबैले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यो संस्था यहाँसम्म ल्याउन सबैको आफ्नो ठाउँमा योगदान छ, जो जसले यहाँसम्म ल्याउन योगदान गर्नुभयो उहाँहरू सबै धन्यवादका पात्र पनि हुनुहुन्छ। तर संस्थालाई चाहिँ हामीले हाम्रो भन्ने सिकौँ है, हामी जन्मेदेखि मर्ने बेलासम्म चाहिँ खानुपर्ने पानी, कहिलेकाहीँ आज एक दिन व्रत बसौँ भात नखाउँ भन्दा हुन्छ, तर पानी त आजको आजै चाहियो। जुन कुरा नेपालको संविधानले मौलिक हकमा पनि लेखेको छ, हरेक घरलाई पानी खानेपानी पुर्याउनु पर्ने। अब अहिले हाम्रो रत्नगरमा 22,403 घर धुरी छ, त्योमध्ये 5,051 चाहिँ 14-15-16 पिठोले ओगटेको छ, त्यहाँ 4600 धारा छ, त्यहाँ पनि 500 घरधुरीमा धारा छैन। त्यस्तै हाम्रो 1-13 नम्बर वडामा लगभग 17,300 जति घरधुरी छ, हामीसँग धारा चाहिँ 14,000 लगभग छ, हामीसँग यहाँ पनि 3,000 बढी घरमा धारा छैन। अब त्यो धारा के कारणले राखेनन् त्यो चाहिँ हामी जस्तो हाम्रो रत्नगर नगरपालिकाले हाम्रो नीति तथा कार्यक्रममा के लेखेका छौँ भने एक घर एक धारा भनेर हाम्रो नीतिमा नै उल्लेख गरेका छौँ। अब खानेपानीले त्यो प्रत्येक घरमा पानी पुर्याउनको निम्ति चाहिँ पैसाको कारणले रत्नगरले काम गर्न सकेन भन्न मिल्ने अवस्था छैन, अब चाहिँ त्यो काम गर्न सक्नु पऱ्यो। आउने वर्षमा हाम्रो रत्नगर नगर खानेपानीको क्षेत्रभित्र रहेका 17,300 घरधुरी सबै घरमा धारा छ भन्ने पाउने बेला चाहिँ ल्याउनु पऱ्यो। यदि त्यो ल्याइएन भने पैसा हुनेले मात्रै खाने होइन, नहुनेले पनि खानु पऱ्यो, बाँच्न पऱ्यो। त्यो घरमा धारा पुर्याउने तर्फ चाहिँ रत्नगर खानेपानी सरसभा उक्ता समितिले विशेष ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। र अहिले हाम्रो यो म विदेशतिर गएँ, त्यहाँ चाहिँ यो सरसफाइको काम चाहिँ खानेपानीले गर्दो रहेछ। यो चाहिँ एसियाली विकास ब्याङ्कले पैसा दिएर लोन दिएर चलाएको बेलामा यो नाम चाहिँ खानेपानी तथा सरसफाइ भनेर जोडियो। दक्षिण एसियामा सबभन्दा सफल योजना हो यो, उपभोक्ताहरूलाई ऋण दिएर त्यसले कमाएर पैसा तिरेको चाहिँ खानेपानी क्षेत्र मात्रै हो। अरू क्षेत्रमा नै ऋण दिएको छ तर कसैले तिर्दैन, बसपार बनाउनु दिएको छ तिर्दैन, तर खानेपानीहरूले चाहिँ आफूले लिएको ऋण चाहिँ पैसा उठाएर योजना सम्पन्न गरेर पैसा उठाएर तिरेको संस्था हो। त्यस कारणले गर्दा यो योजनामा उपभोक्ताहरू सफल छन्। अब अहिले यसमा चाहिँ हामी उस्तै पऱ्यो भने यसमा अहिले नयाँ कुरा पनि आएछ,
खाने पानी उपद्रव संस्थाले कमाएको पैसामा चाहिँ 25% चाहिँ आमदानी चाहिँ नेपाल सरकारले लिने भनेर अहिले नयाँ ऐन नियम नि ल्याएछ। अब हामी उपद्रवले जम्मा गरेको पैसा हामी तिर्दैनौँ भनेर आन्दोलन गर्नपर्ने स्थिति पनि आउला। संस्थालाई चाहिँ दर खुट्टो टेकेर यो आफ्नो नजिकको संस्था खानेपानी महासङ्घहरूसँग लबिङ गरोस्। त्यसमा स्थानीय सरकार चाहिँ तपाईँहरूसँग छ, हामी जहिले पनि यो जनताले तिरेको पैसा कर बुझाउने तर्फ चाहिँ जान पाउँदैन भने हामी पनि बोल्छौँ, तपाईँहरूको साथ हामी रहन्छौँ। अब अर्को कुरा, अहिले आकर्षण घट्यो, अहिले धेरै कुरा हिजोभन्दा फरक छ। हिजो एउटा समिति बनाउन कति सजिलो थियो, अहिले एउटा समिति बनाउन 1 महिना लाग्छ। निर्वाचन विधि फेर्ने कुरा पनि अहिले ल्याएछ, हामी एक चरणमा छलफल पनि गऱ्यौँ। हामी हिजो 2072 संविधान आउनुभन्दा अगाडि प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर सबै लागेका पार्टीका मान्छे छौँ। कसैले चाहिन्छ प्रत्यक्ष चाहिन्छ भने कसैले भनेन, तर अब यो चाहिँ 14,000 मान्छेले खाने पानी चाहिँ थोरै मान्छेले किन चुन्ने, सबै मान्छे उम्मेदवार हुन पाउने, सबैले भोट हाल्न पाउने, अहिले खुला गर्ने भन्ने सल्लाह अनुसार चाहिँ अहिले नयाँ आएछ। यो विधि अनुसार सबै उपभोक्ताहरू उठ्न पाउने, कम्तीमा 3 वर्ष चाहिँ धारा जोडेको समय भयो भने जो मान्छे पनि अध्यक्ष हुन पनि सक्ने, समितिमा जान सक्ने, अनि यो 14,000 मान्छेले चाहिँ चुन्ने, एउटा मान्छेले चाहिँ 9 जना मूल समिति, 3 जना लेखा समिति, 9 जना वडा समिति, 21 भोट चाहिँ 1 जना मान्छेले हाल्नु पर्छ, 13 वडा बाक्सा थाप, यो विधिअनुसार 13 वडामा चुनाव हुन्छ। धारा जति सङ्ख्या छ त्यति भोटर हुन्छ। त्यस भए हुनाले हामीले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्छ, हामी लोकतान्त्रिक बन्न पनि सिक्न पऱ्यो। यो छेकबार लाएर अहिले आरोप के छ हामी पार्टीका नेताहरूलाई भने, रेड क्रसको कुरा आउँछ, खानेपानीको कुरा आउँछ, कुलोको उपभोक्ता समितिको कुरा आउँछ, वनको समितिको कुरा, सबै पार्टीहरूले छेकेर हामीलाई हाम्रो चाहिँ मत प्रयोग गर्न दिएन भन्ने हामीलाई आरोप पनि छ। त्यस्तो भए जो उठ्न पनि पाए। त्यस भएर यो अहिले नयाँ विधिको कुरा पनि आज यसलाई तपाईँहरू सबैले बुझ्न पनि पर्छ। त्यसरी बुझेर आगामी दिनहरूमा हामीसँग जे स्रोत साधन छ, यो स्रोत साधनले हामीसँग भएको जनसङ्ख्यालाई कति वर्षसम्म पानी पुग्छ, थप ओभरहेड चाहिने होला, थप पाइपलाइन विस्तार गर्नुपर्ने होला, ती सबै कुरा आगामी वर्ष को निम्ति चाहिँ चालु आवाको निम्ति चाहिँ उहाँहरूले आयोस् यो संस्थाले चाहिँ पैसा पनि माग्नु भएको छ। सहलगानी योजना मार्फत हामीले नगरपालिकाले 2 ठाउँमा जग्गा पनि उपलब्ध गराइदिएका छौँ। अब यो खानेपानीलाई राम्रो बनाउन को निम्ति चाहिँ सबै आम उपभोक्ताहरूले एउटा बाटोमा धारोमा पानी फुट्यो भने पनि माया गर्न पऱ्यो कि यो मेरो हो भन्न पऱ्यो। कसैले पानी बिगाऱ्यो भने यो बिगार्न पाउँदैन, मेरो पनि हो भन्ने चाहिँ सबैको अपनत्व लिने कुरा चाहिँ सबैले लिनुभयो भने पक्का पनि हाम्रो यो रत्नगर खानेपानी अघि सङ्घीय खानेपानीका हाम्रो सुन्दर सुवेदीजीले भन्ने सुन्नुभयो, 20 मध्ये चाहिँ यो रत्नगर खानेपानी पर्छ भनेको 20,000 र 20 भित्र पर्ने भने सानो कुरा होइन होला नि, त्यो नि गौरवको कुरा हो नि। तपाईँहरूकै सहयोगले हामी त तपाईँ मिलेर आज यो ठाउँसम्म ल्याएको हो, हामीले यसलाई गौरव गर्नै पर्छ। र अन्तमा अर्को एउटा विषय चाहिँ के छ भने, तपाईँ सबैलाई थाहा छ हिजो 15-20 फुटमा पानी आउँथ्यो हरेक ठाउँमा, आज हिजोका धाराहरू सुकेका छन्, इनारहरू सुकेका छन्। अब हामीले अस्ति तपाईँलाई जेठतिर खडेरीलाई यहाँ पनि अलिक पानी पुर्याउन गाह्रो भएको त्यो पनि थाहा पाउनुभयो होला, स्रोत घटेको छ। त्यो स्रोत घट्नाको कारण के हो भने हामीले चाहिँ बाटो पिच गरेका छौँ, नाली बनाएका छौँ, घर ढलान गरेका छौँ, आँगन ढलान गरेका छौँ, बाटो ढलान गरेका छौँ, मोजाक टायर लाएको छौँ, सबै पानी जति परेको पानी जति बगेर चाहिँ हामी यही राप्ती नारायणी हुँदै भारततिर बगाएको छौँ। पानी कहीँ सोच्न पाउँदैन, तल भएको पानी एकरो झिकिरहेपछि दिनु स्वाभाविक पनि हुन्छ। स्रोत संरक्षण कम्तीमा पनि हामी सबै रत्नगरबाट आफ्नो घरमा छानाको पानी 5 रिङ हालेर आफ्नो आँगनमै त्यहीँबाट तल राखिदिने व्यवस्था गरिदिनु भने स्रोत संरक्षण हुन्छ। यही हिसाबले
हो भने हाम्रो पालामा पनि पानी नखान नपाउन सकिन्छ। तर यस दीर्घकालीन रूपमा सधैँको निम्ति आवश्यक हुने भावनाले विशेष गरी स्रोत संरक्षण क्षेत्र र सरसफाइको क्षेत्रमा पनि रत्नगर खानेपानीले चाहिँ योजना बनाएर अगाडि काम बढाओस् भन्ने कुरा राख्दै आजको यो सत्रौँ साधसभाको शुभकामनाको व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।